चढेर हिँड्दैछौँ अनि ए माथि र सोजन भाइ म अनि हाम्रो काइला दाइ अब बाँकी भिडियो माथि पुगेपछि अनि झोला हेर्नु यहाँनिर यसरी भिडिँदैछु सोजनको हातमा छ है मासु बोक्ने ल त गाइजहरू बाबाई अर्को भिडियोमा फेरि भेटौँला जितौरीको कोक्चेली त यो चाहिँ उहाँ चाहिँ सुँगुर मालिक है यो तासेलेको जितौरीको कोक हामीलाई राम्रै छ त यो चाहिँ हाम्रो उषाको पसल हो दिन्छ पाहाडको कोक तराईको जस्तै हो तर अब यहाँ आएपछि हावापानीले अलिक राम्रो बनाउँछ क्या हावापानीले चाहिँ पचाइन्छ भाउजू पनि हाम्रो सुँगुरको धनी हो आज चाहिँ यसको हो हिँड्न लिन्छौँ न भाला आज यसको अन्तिम दिन है मर्ने बेलामै खुवाइदिएछ अलिकति यसको चारो डल्लो न डल्लो छ यो त्यसलाई त्यसको भित्र बस्ने पनि गरेको रहेछ बन्द गरिदिएको रहेछ ल त यो सबै हेर्नु त भाउजूको परिश्रम लसुन अब भाला भएन बन्चुरोले हान्ने कुरा हुँदैछ यो बन्चुरोले हान्नु आँटेको हाम्रो माइला दाइले हान्ने अरे पहिले हान्नु न अनि त्यो पनि रक्सी खाएर हान्ने अरे सुँगुर पहिले हान्नु अनि हानिसकेपछि झिरी बनेको छैन नि त झिरी यता बनाउँदैछ झिरी अब यो हान्ने बित्तिकै फेरि झिरी चाहिन्छ क्या यहाँ झिरी बन्दैछ हाम्रो यो चाहिँ छ्याड्ने त्यसलाई घोस्ने माइला दाइले ठोकिहाल्ने मलाई एकछिन झिरी बनेको छैन दामी छ है त्यो सुँगुर चाहिँ पट्टिलो हाले 50 त नाक्छ होला दाइ 50-55 पुग्ला कि मेरो विचारमा चाहिँ यस्तोको मासु धेरै हुँदो रहेछ कि तयारीमै यो चाहिँ दाउरा चिर्ने बन्चर हो यसले चाहिँ टाउकोमा ठ्याङ्ग हानेपछि यो रनफनेर ढल्छ अनि त्यसपछि त्यो सुइरो बनाउँदै गरेकोले चाहिँ फाँच्छ हाम्रो माइला दाइ जो सेरो गयो ठोक्नुको लागि के गर्ने हो त्यो पो टेनस छ त चारो के दाइ सोध नि आइदियो न मालदाइले के भन्दैछ उ त्यो भाटामा ठकिन्छ क्या हान्नु नि ब्ल्याङ्गै थाहा पाइसक्यो यहाँ माइला दाइले दिनु आँटै पुनः नाप्दैछ के लाउनु थियो भनेको ठिक्क बसिरहेछ त दियो ए जिउँदै सोजनले सकि नसकेको चल्दैछ फेरि 60 केजी छ 55-60 मैले पनि हिसाब गरेको अनि यो त्यसलाई डढाउनको लागि पराल चाहिँ तयारीमा छ अनि आज डढाउने आहा बोइलर सुक्यो राम्रै
किलो चाहिँ छैन उँधोबाट उँधो गर्ने सक्छ त मिलायो मेरो तिमीले खानु भनेको फेरि हुना यस्तै थियो मेरो पनि भेट्यो नि दाइ थिएन चाहिँ किलो भयो यता जिम गरेको जस्तो छ होइन जिम गरेको जस्तो छ अरे सुँगुर पाठ गाँठे जिम चाहिँ होइन यो पानी गएर जस्तो छ क्या कहाँ पछाडिबाट भिडियो बनाएको अगाडिबाट बना न चाकको पनि निकालेको होला नि चाकको के चाक काम गर्दा कति झर्छ नि ठिक छ पछाडि अगाडिबाट दुईबाट पुरा दामी तरिकाले बन्दैछ भन्नु चाहिँ मिल्दैन आगो फेरि टाटे पाङ्दे भयो है सर्लक्क चाहिँ नजाने रहेछ हौ यो आगोले पनि है मलाई कसरी छ हौ हाम्रोमा सुँगुरको पर केजी होइन केजी कति पर्यो दाम 250 ठिक छ मान्छेले पत्याएको छैन कि 250 हाम्रोमा धेरै सस्तो छ अरूलाई किन पत्याउनु परेछ हामी खानाले पत्याइरहेको छौँ होइन मासु लिनु आएको हो मासु लिनु आएको दिदी बहिनी तिम्रो नाम के हो भनिदेऊ त तिम्रो नाम के भन बुनु ओ बुनु तिम्रो त हातै निस्किन बुनु ज्याकेटबाट त हो त्यसो ओ गुड गुड दिदी पनि दिदी न ल यता यता ल ल भयो भयो कहीँ खुम्चेको छैन माथिबाट कहीँ खुम्चेको छैन सुँगुर छ त सुँगुर भनेको यस्तो हो क्या कहीँ खुम्चेको छैन अरे यो अनि एक नम्बर सुँगुर यो चाहिँ अच्छा गाउँको तर यस्तो भनेको फेरि जस्तो त खानु पाउँदैन नि अन्ना पर्नुपर्छ यस्तो बाउ त कहाँ जानु हो टिका लाग्नु हो त माने भन्छ कति बजीतिर भन्या छ खै बाउले के भनेछ 15 गते बेलुका त भनेछ बेलुकी खेल्यो भोलि खेलेर आउनुभयो कुन 15 गते हो सबै आइगयो यता ए हुन्छ दाइ रोले जाङ न अब यो रेडी भइसक्यो धुनुको लागि यो रेडी होइन नि सिना त गोलीमा हाल्नु पर्छ हैन त त्यस्तो साह्रो नगरौँ भनेको ल ल ल चिसोकै चिसो चिसोहरू ल्याउँ न है फक्रिने अनि बन्द हुने हुन्छ नि त त्यो उयो भएर चाहिँ त्यहाँ परेको चाहिँ फुल चाहिँ बन्द हुने भयो होइन त्यतिखेर त पूजा हाथी भएर चाहिँ मन्दिरमा चढाउनेले यसलाई अर्थी दिएको है अर्थी त्यो फुल चाहिँ टिपेर चाहिँ लगेर शिव भगवान्को चाहिँ चरणमा फुल त राख्छ नि त मान्छे चढाउँछ नि त होइन अनि अब त्यो गुए भएर सँगै नै सङ्गत लाग्यो भने त गुमै हुन्थ्यो नि त मौरीको सँग लाग्दैछ होइन भरे मौरीको सँग लाग्दाखेरि गुए भएर जस्तो भएर चाहिँ भगवान्को चरणमा पुगेको थियो अरे क्या भनेको मतलब के हो भने सङ्गत अनुसारको हुन्छ हानि मानि व्यवहार प्रगति हुन्छ भन्ने र त भने गयो भएर त कसरी चाहिँ भगवान्को चाहिँ चरणमा त कसरी राख्छ नि त लगेर सबैले चिची भन्छ नि त कोही भएर तुई भन्छ भन्छ भेट्नु कुरा नि त तर त्यो गयो भएर चाहिँ मौरीको सँग लगाएर जाँदा भगवान्को चरणमा आएको थिएँ गयो भएर भनेपछि त्यसरी यस कसैलाई मैले सपोर्ट गरेको होइन कि अर्थी खाने चाहिँ है एउटा कथा र हाम्रो भतिजा केटो लाग्नुपर्ने रहेछ भने त्यो छुट्टी कथाले जनाउँछ क्या सन्देश होइन म त अनि दुई हातले फेर्दिएको थिएँ सक्दैन पानी गयो भएर मौरीकै लाग्नु पर्यो अब होइन अब यो ज्ञानको कुराहरू ज्ञानको कुराहरू हो अब सकेको छैन क्या माथि खेल्दै र त सरकारको सकेको छैन
सिधा होइन अलिअलि पानी लाग्छ साह्रै मजाको हुन्छ त सुँगुर काट्नु त हामी होइन हामी गरेकै हो कि यति मजा हुन्छ फर्किनु बाउहरूको यसको जोडी कस्तो बनाउनु भयो यत्रै छ है बुढो गफेको अनि कत्रो भन्ने यत्रै त भन्नु पर्यो सुँगुर जसरी सुँगुरै हो होइन यसको जोडी नै अनि यत्रो सगत तपाईँ होइन तल त मेरो त गाउँतिर हुन्छ सातो दिदी हो अनि फोकट जाने गफ दिएको छ मलाई पनि बारी खाने हो क्या 10 किलो लाग्छ हौ अब कति हुन्छ आवश्यक मात्रामा यस्तो चाहिँ हाल्नु त खै त सुँगुर त यस्तो हो क्या खानुपर्ने दाट छ यार मेरो त नदामी थियो मेरो पनि राम्रो छ तलबाट कुन चाहिँ बग्यो गाथे यस्तो पाइप आजको मोबाइल लास्टै बनायो मलाई त यसको पछाडि हेर्नु नि दामी छ सबले बनाएको कस्तो यार कतिचोटि टोइलेट गइसक्यो हौ बुढो 3 चोटि भइसक्यो यार सुँगुर खाएपछि भरे झन् जाला है सुनिताले सराबे क्या हुइल चलाङ डेन्जर छ कि अरू अन्जुम बाइक हुइल चलाङ ठिक हुन्छ यसको यो पछाडि कस्तो त्यो हुन्छ नि बलियो बलियो गोरु कन्डो हेर न कन्डो त्यही त हगिन्जेल भएको छ कन्डै उडिराख्दै त्यसो भन न कस्तो मजा क्या यसको चाख चाहिँ भाउजू यहाँ त फाल्टै मासु काटेर टाँसिदिनु भयो क्या पछाडि यसको अस्ति हुँदा काटेको सुँगुरको सब यो बङ्गुरहरू चाहिँ खासमा नि हजुर पुच्छर लख्याउँदाखेरि छोटै बनाउनु पर्छ रहेछ क्या है किन दाइ यो यसो हल्लाउँदाखेरि नि यसले के अरे असहज हुन्छ अरे क्या धेरै स्लो भयो भने ए पुच्छर धेरै अनि मोटाउँदैन अरे क्या त्यो त्यसले पनि अलिक डिस्टर्ब गर्छ भन्छ सुन्नुभयो यो पुच्छर छोटो बनाउनुको कारण अब यो चाहिँ अझै यति नै हुनुपर्छ कि यो पनि नहुनु अरे छुट्टै त्यो हुँदैन हुनु त्यो पनि केले घोटिसरी पनि भाइ त्यो भनभन अनि अति भएपछि यो ढुङ्गाले पनि घोट्नुपर्छ रहेछ है सुँगुरलाई यसरी हामी चाहिँ मान्छेको हात खुट्टाएर ढुङ्गाले घोटिन्छ है यो चाहिँ सुँगुरलाई यस्तो पनि गर्नुपर्दो रहेछ है साबुन ल्याएर धुवा न हौ साउन्डले धुनुपर्ने आज चाहिँ यसलाई चाहिँ हल्दी लाएर हर्दी लाएर पहेँलो बनाइदिन्छ सुन्दरी बनाएको छ राम्रो होइन हेर्नु पनि राम्रो होइन मासु पनि राम्रो राम्रो खानुलाई पनि टेस्ट हुन्छ बनाउने चिज बना मिलाउनु भएको